Big Ben. के हो भाई, हामी यो 250 सब्सक्राइबर को धेरै नै धेरै भन्दा नजिक छम। सो यस गाइस, फाइनली हामी त महेन्द्रनगरतिर लक्ष्यलाई मैले भर्खरै कल गरेँ, कल गरेँ भन्दा नि कल आएको थियो लक्ष्यको। लक्ष्य पुल पुगिसक्यो अरे। सो लक्ष्यलाई एकछिन, लक्ष्यलाई टक्क भेटेर पैसा दिएर टक्क जानुपर्ने हो। आई थिङ्क मेरो हिसाबले कागज पुरा क्यार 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 आएर होला। अहिले त गोप्रो एङ्कल कस्तो छ है, यसो कमेन्टमा भनिदिनु होला। अस्तिको त वाइल तल रहेछ यार, यहाँ पछि नोटिस गरेको वाइल तल रहेछ। त्यही पनि हल्का हल्का एडजस्ट गरेर हालिदिएको। केही त छुटेन नि, केही त छुटेन नि। ल ल पछि भन्नु, पछि भन्नु। त्यत्रो हालेको अघि, मौसम पनि ठिक्क चिज छ, त्यस्तो गर्ने पनि छैन, पानी पर्ला पर्ला जस्तो भएछ। पानी पऱ्यो भने त ल्याम हुने हो, मेरो त गाँड गुलौती हुने हो। डकुमेन्ट सबभित्र छ। हेलमेट लगाऊ भाइहरू, हेलमेट लगाऊ। हुन त मैले पनि कहिले कसो लगाउँदैन, फेरि पनि त्यही अस्तिको पुलको बाटो जानु पर्ला। किन भन्दाखेरि पुलको बाटो छिटो पनि हुन्छ, अनि मलाई फर्केर आउनु छिटो पनि हुन्छ, त्यही भएर पुलको बाटो जानु पर्ला। आउँदाखेरि चाहिँ सायद उताको ठुलो पुलको बाटो आउँछु होला, किन भन्दाखेरि हल्का भ्यूसिउ त खानु पऱ्यो नि यार। भ्लग छ आज, आज साँझ सायद आज साँझ आउँछु होला एपिसोड 2 भ्लगको। अस्तिको भिडियो आधी हाले हाले आधी हाल्नु भएको छ। यो चाहिँ हेल्टो बस बजार हो। सो यो चाहिँ पुलिस थाना। अस्ति वहाँ हामी के धनगढीबाट आउँदाखेरि ठ्याक्क ट्राफिक वालाले पक्राउन आँटेछ है हामीलाई, होला भनेर यस्तरी हेरेको पछाडिबाट बिना हेलमेटमा आइरहेको हुन्छ। यस्तो चुस्सो बनाइदियो भने नि आम्माम हो। हामीले लक्ष्य आउँछन् पुल्छौँ वहाँ बजारसम्म। सो बजारदेखि लक्ष्यलाई पिक गर्छु मैले। अहिले चाहिँ गोप्रोको यो एङ्गल सायद दामी आयो जस्तो छ। सो मैले सायद अघि त्यत्रो पुलमा बोलेको फाल्तु गयो जस्तो लागेर छ, म फेरि बोल्छु। जो यो सोसल मिडियामा चलिरहेको छ, टिकटकहरूमा भाइरल भइरहेको छ, सुरक्षा थापा भन्ने, तर त्यो सेक्सुअल हेरेसमेन्ट भनेको त त्यस्तो त गर्यो नि यार। बहिनी त मेरो पनि छ यार त्यस्तो। अब त्यसले गर्यो, त्यसले गर्यो, सबैको माइन्डमा त्यही हुन्छ क्या, अब यसले पनि त्यही गर्छ कि भनेर। सो त्यही भएर हो, सबैलाई अबको माइन्ड सेटमा त्यस्तै हुन्छ। सबैको फ्यामिलीमा, फ्यामिलीमै सेफ छैन भने त बाहिर चाहिँ के सोच्नु क्या। त्यही भनेर हो मैले यो अलिकति बोलिदिएको। अब त्यो भाइलाई के भन्ने, त्यो त्यो कति नै ठुलो होला र मा ठुलो भयो नि, सोच त्यसको सानो भइसक्यो। आफ्नो बहिनी समेतलाई त्यस्तो भन्छ भने त्यो कस्तो मान्छे होला यार। बहिनी त हाम्रो पनि नभएको होइन क्या रे, मेरो पछाडि पनि बहिनी छ अहिले। सो स्टे स्ट्रङ है सुरक्षा थापा बहिनी, बहिनी त होला, अरू नभए पनि हामी छौँ है त। सो अहिले चाहिँ हामी मजको मजको पुग्न पुग्न लागिसक्यो। अहिले चाहिँ हाम्रो फेभरेट कर्नरिङ हाल्ने ठाउँमा आयो, तर यसको टायर अलि उ छ क्या, मलाई त्यहीमा डर लाग्छ। यसो मिठो कर्नरिङ हाल्न, बहिनीलाई डर लाग्छ कि लाग्दैन, बोले छैन। आम्मामा मिठो गयो त, डर लाग्छ
मजा आउँछ अरे त्यो रोहित र म रोहितको सुज साट्न गएको थियो त्यति बेला त्यसले जाम कि जाम भनेको दसैँको बेला कि यस्तो यस्तो समथिङ थियो दसैँको बेला बस्थ्यो र 500 रुपियाँ चुना लगायो भने 1000 रुपियाँ माग्दै थियो त्यही पनि बडा मुस्किलले फकाइ फुके पारेर सर सर भनेर 100 रुपियाँ 500 रुपियाँको पठाएको यो चाहिँ यहाँ चाहिँ एयरपोर्ट बन्दैछ कहिले हो कहिले सो सिनेमेटिक हेर्नु है त एकछिन सिधा बाटो चाहिँ हल्का त कुदाइदिनु पऱ्यो सिधा भयो त्यो मजा आउँथ्यो क्या मास्क लगाएको छौ मास्क लगाएको छौ ए सो अस्तिको भिडियोको सेकेन्ड एपिसोड चाहिँ आज आउँछ होला आज साँझ सो स्टे ट्युन है त अनि हामी यो 250 सब्सक्राइबरको धेरै नै धेरैभन्दा नजिक छौँ जल्दीभन्दा जल्दी 250 गराइदिनु होला है त हजुरको मायाले नै 250 हुन्छ 300 हुन्छ 400 फेरि 500 फेरि 1K 1K हुन्छ 1Kमा 1K भएपछि त यस्तो बबल भिडियो आउनेछ त्यो छिटोभन्दा छिटो 1K पुगाइदिनु पऱ्यो पहिलाको मेरो अर्को च्यानल पनि थियो त्यो चाहिँ गेमिङ च्यानल त्यो चाहिँ कति 7 हो कि 8 कति के सब्सक्राइबर थियो त्यो चाहिँ मैले बेचिदिएँ क्या अहिले चाहिँ रिग्रेट फिल हुन्छ भनेको किन बेचेँ जस्तो लागेर हुन्छ के हो भाइ कस्तो छ भनेको यहाँको मान्छे ल ल यता चाहिँ मर्निङ ग्लोरी स्कुल छ है आमा के हो केटी हो केटा हो आमा कस्तो कपाल हो यार म त कन्फ्युज खाएको यार केटी हो भनेर अनि म त हिलाइ देखेर फेरि केटा जस्तो कि कपाल हेरेर केटी जस्तो आमामा के हो साथी त्यस्तो पालिदिने अब हामी चाहिँ ठ्याक्क फ्लोरिडा फ्लोरिडा आइसक्यो ए फ्लोरिडा फ्लोरिडा आइसक्यो कुन रुम पुग्नु पुग्नु कुन कुन यो चल चल ल को को बस्छौ अमित पनि आयो कहाँ पुग्यो ल ल फेरि बाई बाई ए ल ल ल ल सो यसकै लक्ष्यलाई कुर्दा कुर्दा लक्ष्य आएन म लक्ष्यले लिन गइरहेको छु बाटोमा जहाँ भेटेँ त्यहाँबाट उतार्छु हाम यत्रो वेट गरेँ आधी आएन यार कहाँ गरेछ हौ लक्ष्य त्यो हिँड्दै हिँड्यो कि हिँड्दैन यार त्यो टेम्पोवाला पेट्रोल पनि कम देखाएर सो यस गाइस यस्तै हो अँ भन भाइ म यतातिर लक्ष्य लिन आएको छु अहिले आउँछु म लक्ष्यलाई लिन आएको छु यतातिर आउँछु क्या पुलतिर म आउँछु रुम न म आउँछु तेरो रुमतिर अहिले ल ए सो लक्ष्य फाइनली भेट्यो यहाँ बस आऊ त्यत्रो कुरे कुरे मुला फेरि कसको फोन आयो कसको फोन आयो काका अगाडि रोकिदिन्छु काका त्यो उभा थियो नि त्यो नागरिकता पुरानो ठाउँमा
त्यो नागरिकता पुरानो ठाउँमा एउटा गान्टो गान्टो थियो नि हो त्यो त्यसलाई के फोन गरेर भनिदिनु न त्यो म आउँदैछु त्यो पासवर्डको त्यो फर्म के भरिदिनु भन्नु न म पैसा दिन्छु 100 रुपियाँ दिन्छु भनेर फर्म हुन्छ अरे त्यो फर्म भर्नु पर्छ अरे त्यो ती अङ्कले भरिदिन्छ कि भनेको अरे पापाले भनेको क्या केही हुन्न त्यो गएर त्यो फर्म हुन्छ त्यो फर्म उसलाई दिएर अनि पैसा दिएर फर्म भरिदिन्छन् अनि ब्याङ्कमा गएर पैसा बुझाउनु त्यति हो ल ल बिमललाई भेटायो अब एकछिन नागरिकता प्रणाली ठानतिर नागरिकता प्रणाली हुन्छ त्यो जिल्ला प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालय हो के भन्छ त्यहाँ गएर फर्मसम भर्नु पऱ्यो आइज है फर्मसम भर्नु पऱ्यो अघि काकाले फोन गर्नुभयो अरे त तिनी अङ्कललाई अँ पठाइदियो भन्नुभयो भएर त तर पिसा फेर है पिसा फेर राम पिसा फेर राम क्या उबरै च्यापे यार लास्ट डे यार त्यो सुनिलको रुममा गएर चाहिँ फेरेर आउँछौँ हामी सुयस गाइस बल्ल सुकुन मिल्यो यार आमामा के छ दाइ अरे पिसाब लागेर हल्ला नगर्दै यार तेरो आएको पिसाब लागेर के अँ अँ बिबरमा आएर पिसाब फेरि आएको थियो त म पनि जाने दुई तिन दिनमा म पनि अब यो पासवर्ड आज गरेर भोलि धनगढी गएर फेरि पर्सि बसेर जाने कहाँ बस्नुहुन्छ काठमाडौँ हा दाइ काठमाडौँ कहाँ बस्नुहुन्छ बालबाटर तल आमामा ल ल दाइ हेपेसे जर्ने ल दाइ पनि काठमाडौँ ल सो यस फाइनली सफ भयो ट्राफिक दिदी हुनुहुन्छ त्यहाँ दिदी प्लस माइजु ठक्क यहाँ लागेर एकछिन तिनी अङ्कललाई फोन गरेर सब काम सकाउने छौँ ल हामी यहाँबाट राइट लाग्ने भित्र सो यस गाइस फाइनली ओ मम्मा फाइनली सब अगाडि अगाडि भन्यो म त के भन्नुभयो भनेर सोधिनँ त्यही त सु अस्ति त पासवर्ड बनाउनलाई आम्मामा के अरे ऊ गराउनेलाई यस्तो टाइम लाग्थ्यो आम्मामा कस्तो भिड यार एकदम सो अब यस एकछिन कल सल गर्नु पऱ्यो अङ्कललाई कहाँ हुनुहुन्छ भर्खरै यो भाउचर लियो अब यो 3 नम्बर गल्लीमा जानुपर्छ अरे अँ यो भर यो भर यो सायद भर्न लगाइन्छ यार 100 रुपियाँ भर्न लगाइन्छ यार है कति गल्ती हुन्छ कि अँ सो भर सोधौँ न भरिदिन्छ नि ठिकै छ सो त्यो चाहिँ ल्यायो अब यसको 3 नम्बर गल्लीमा गएर के के दिनुपर्छ भाउचर सचर बुझाउनु पर्छ के होइन यस्तो झ्याउ छ नि मुलाई यस्तो काममा त आम्मा सो एकछिनमा सब सब भरेर एकैचोटि 3 नम्बर गल्लीमा भेट्छु एकदम सो यस गाइस अब त हामी ब्याङ्कमा गएर छौँ भाउचर लिन ब्याङ्क गएर छौँ भाउचर लिन वाणिज्य ब्याङ्क अस्ति नि वाणिज्य ब्याङ्कै गएको जान त आज 3 नम्बर गल्लीको वाणिज्य ब्याङ्क जाने अरे ट्राफिकवाला हुन्छ क्या आज अहिले अहिले 3 जना हालेछु मैले डरै छ
अर्ध गट्टी पनि लागेन गाइस फाइनली फाइनली त के भन्ने मलाई खाजा खान गयो टाइम लास अझै थुप्रै छ कति कति घन्टा लागला खाना खान ल आधा घन्टा हामी देखा त हामी लक्चर म त पानी उठाउँछौ ल गडा बब्बल हम क्या हम भाई खाओ खाओ खाना मन तो लाया वाला लाया सब की करनी मेरी भर्यो फर्मसम दियो अब खै 10-15 दिन कि 35-45 दिन भन्दै थियो पछि आउँछ पासपोर्ट हातमा लास्ट छ अब यार अब सिधै पेट्रोल हाल्न जान्छ हामी पेट्रोल हाल्न गएपछि कहाँ जाने पेट्रोल त्यो भए जाने हो र मुनि गएकोमा रोक रोक पेट्रोल हाल्न जाने हेर सो फाइनली सबै काम सक्यो अब हामी पेट्रोल पम्पतिर लागौँ पेट्रोल हालौँ हल्का अनि यताउता भेट्न जाउँ साथीहरू सालीहरूलाई ओ चेकिङ भइरहेको क्या हो हेर त भन न तिमी कहाँ हुन त फेरि मैले भनेको सुहाउँछ होला तिमी कहाँ टिकटकर हामी कहाँ हेलो मिस बिग फ्यान बिग फ्यान बिग फ्यान हजुरको आँखा त कस्तो राम्रो लाग्छ क्या यता आउनु आँखा कस्तो राम्रो लाग्यो क्या साँच्चै भनेको बहिनी खै खै रुबी बहिनी आमामा खै अब त कुन कुन स्कुल पढ्छौ कस्तो कालो आएको तिमी यता आऊ त अब अब कस्तो गोरा आएको तिमी मिस बिग फ्यान बिग फ्यान बिग फ्यान फोटोग्राफ कहाँ भाइ भन्छ स्टोरीमा देखेन तिमीले हावा गफान्छ स्टोरी हेरेर पनि त्यो अस्ति यस्तो पनि हुन्छन् मान्छे मलाई अटोग्राफ दियो न यार बिग फ्यान ओपन बिग फ्यान ए लेखिदै छैन यो पेनले त लेख्छ हो लेख्दैन ए लेखे त हो त्यो छालामा लेख्दैन नि त खोइ यता गर त लेखे त बिग फ्यान के गर्छौ तिमी दिनभरि बिहान कसले जान्छौ त्यसपछि अहिले चाहिँ हामी यहाँ छौँ
हेल्डोपो जाँदैछौँ क्या दाईको पसलमा, ओभरै भोक लाग्छ, खाना केही खाएको छैन, 3 बजिसक्यो है, आँखा यस्तो भएछ नि यार। सो एकैचोटि सिनेमेट एकैचोटि भन्दा नि सिनेमेटिक हेर्नु है त, यस्तो बबल बबल आउने छ, अहिले घाम पनि लागेको छ, सो सिनेमेटिक हेर्नु है त।